आज हामी कम्प्युटरको पिढी अर्थात् जेनेरेसन अफ कम्प्युटरको बारेमा डिस्कसन गर्नेछौँ। हाम्रो भिडियो कस्तो लाग्छ? हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हालसम्म विकास भएका र भविष्यमा विकास हुने कम्प्युटरलाई तिनीहरूको प्रयोग गरिने फरक फरक चिप्सको आधारमा श्रेणीमा विभाजन गरिएको छ, जसलाई कम्प्युटरको पिढी वा पुस्ता भनिन्छ। यसरी हेर्दा विभिन्न कम्प्युटरमा निम्न कुराहरू प्रयोग भएका थिए अर्थात् प्रयोग भएको पाइन्छ। पहिलो पिढीको कम्प्युटरमा भ्याकुम ट्युबको प्रयोग भएको पाइन्छ। त्यसैगरी दोस्रो पिढीको कम्प्युटरमा ट्रान्जिस्टरको प्रयोग भएको पाइन्छ। तेस्रो पिढीको कम्प्युटरमा आइसी चिप्सको प्रयोग भएको पाइन्छ र चौथो पिढीको कम्प्युटरमा माइक्रोचिप्सको प्रयोग भएको पाइन्छ। हालसम्म विकास भएको र भविष्यमा विकास हुने कम्प्युटर र तिनीहरूको प्रयोगमा फरक फरक चिप्सको आधारमा श्रेणीमा विभाजन गरिएको छ, जसलाई कम्प्युटरको पिढी अर्थात् जेनेरेसन अफ कम्प्युटर भनिन्छ। यसरी हेर्दा विभिन्न श्रेणीको कम्प्युटरमा निम्न कुराहरू प्रयोग भएको पाइन्छ। पहिलो पिढीको कम्प्युटरमा भ्याकुम ट्युब, दोस्रो पिढीको कम्प्युटरमा ट्रान्जिस्टर, तेस्रो पिढीको कम्प्युटरमा आइसी चिप्स, चौथो पिढीको कम्प्युटरमा माइक्रोचिप्स। एकचोटि फेरि सम्झौँ है त। पहिलो पिढीको कम्प्युटरमा फर्स्ट जेनेरेसन अफ कम्प्युटरमा भ्याकुम ट्युब, सेकेन्ड जेनेरेसन अफ कम्प्युटरमा ट्रान्जिस्टर, थर्ड जेनेरेसन अफ कम्प्युटरमा आइसी चिप्स र फोर्थ जेनेरेसन अफ कम्प्युटरमा माइक्रोचिप्स प्रयोग भएको पाइन्छ। र पाँचौं पिढीको कम्प्युटर अर्थात् जुन अहिले बनिसकेको छैन, बन्ने क्रममा छ, पाँचौं पिढीको कम्प्युटरमा बायोचिप्सको प्रयोग हुने पाइएको छ। तर पाँचौं पिढीको कम्प्युटर भने निर्माण भइसकेको छैन। यता कता जापान लगायतका केही मुलुकहरूले बायोचिप्सको प्रयोग गरेर पाँचौं पिढीको कम्प्युटर पनि बनाइसकेको भन्ने सुन्न पाइन्छ। तर यथार्थमा हालसम्म बजारमा नआएको र कुनै पनि न्युजहरूमा नआएको कारणले गर्दा हामीले यसलाई यकिन मान्न सक्दैनौँ। अब लागौँ फर्स्ट जेनेरेसन अफ कम्प्युटरको बारेमा जान्नको लागि। फर्स्ट जेनेरेसन अफ कम्प्युटर, पहिलो पिढीको कम्प्युटर कहिलेदेखि कहिलेसम्म चलेको थियो र यसमा भ्याकुम ट्युबको प्रयोग त भएको थियो, त्यो बाहेक अन्य के थिए त यसमा प्रयोग भएका अर्थात् के चिजले यो बनेका थिए, यसको उदाहरणहरू के हुन् भन्ने कुरा हामीले यहाँ प्रस्तुत गर्नेछौँ। अब लागौँ सन् 1946 देखि सन् 1958 को समय अवधि बीचमा विकास भएको वा बनेको कम्प्युटरलाई पहिलो पिढीको कम्प्युटर नामकरण गरेको छ। हामीले फेरि एकचोटि सम्झौँ। सन् 1946 देखि सन् 1958 को बीचमा 58 को बीचमा विकास भएको वा बनेको कम्प्युटरलाई पहिलो पिढीको कम्प्युटर भनिन्छ। पहिलो पिढीको कम्प्युटर ठुला साइजका, कम क्षमता भएका तर धेरै महँगा थिए। ठुला साइजका, कम क्षमता भएका तर धेरै महँगा थिए। यो पिढीको कम्प्युटरभित्र भ्याकुम ट्युबको प्रयोग भएको थियो। हामीले अघि पनि भन्यौँ यसमा भ्याकुम ट्युबको प्रयोग भएको थियो। यी कम्प्युटरहरू सञ्चालन गर्न विद्युतीय शक्ति चाहिन्थ्यो। यी कम्प्युटरहरू प्रयोग गर्नलाई विद्युतीय शक्ति चाहिन्थ्यो र धेरै ताप पैदा गर्थे। यी कम्प्युटरहरूभित्र मेसिन लेभल ल्याङ्ग्वेजको प्रयोग भएका थिए। पहिलो जेनेरेसनको कम्प्युटरमा कुन ल्याङ्ग्वेजको प्रयोग भएको थियो भनेर क्वेसन सोधिन सक्छ। यसमा अप्सनहरूमा मेसिन लेभल ल्याङ्ग्वेज भनेर पनि एउटा हुन सक्छ र हामीले त्यसलाई टिक लगाउनुपर्छ। हामीले यो याद गरिरहनुपर्छ। मेसिन लेभल ल्याङ्ग्वेजको प्रयोग भएको थियो पहिलो जेनेरेसनको कम्प्युटरमा, फर्स्ट जेनेरेसन अफ कम्प्युटरमा। यसको उदाहरणहरू चाहिँ के हुन् त? अब उदाहरण हेर्न सकिन्छ। युनिभ्याक 1, इन्याक, इट्स्याक, IBM 650, IBM 702 इत्यादि पहिलो पुस्ताको कम्प्युटर हुन्। पहिलो पुस्ताको कम्प्युटरको बारेमा हामीले यहाँ जानकारी प्रस्तुत गर्यौँ। अब हेरौँ पहिलो पुस्ताको कम्प्युटर हेर्दामा कस्तो देखिन्थ्यो त? फर्स्ट जेनेरेसन अफ कम्प्युटर तपाईँलाई मैले स्क्रिनमा देखाएको छु। पहिलो जेनेरेसन कम्प्युटर यस्तो थियो। अब दोस्रो जेनेरेसनको कम्प्युटरमा जाउँ। दोस्रो पिढीको कम्प्युटर अर्थात् सेकेन्ड जेनेरेसन अफ कम्प्युटर 1959 देखि 1968 सम्म चलेको कम्प्युटर। अब हेरौँ दोस्रो पिढीको कम्प्युटरहरू सन् 1959 देखि सन् 1964 सम्मको समयावधिभित्र निर्माण भएका थिए। दोस्रो पिढीको कम्प्युटर सन् 1959 देखि सन् 1964 सम्मको बीचमा प्रयोग भएका थिए अथवा निर्माण भएका थिए। ती कम्प्युटरहरूमा ट्रान्जिस्टरको प्रयोग गरिएको थियो। दोस्रो पिढीको कम्प्युटरको आकार पहिलो पिढीको कम्प्युटरको भन्दा सानो थियो। दोस्रो पिढीको कम्प्युटरको आकार पहिलो पिढीको भन्दा सानो थियो र सानो हुँदै गयो र मूल्य पनि कम हुन थाल्यो। दोस्रो पिढीको कम्प्युटरमा पहिलो पिढीको भन्दा छिटो काम गर्ने, कम खर्च र मूल्य पनि कम हुन थाल्यो। दोस्रो पिढीको कम्प्युटरमा पहिलो पिढीको भन्दा छिटो काम गर्ने, कम खर्च लाग्ने, थोरै विद्युत शक्तिबाट चल्ने, कम ताप पैदा गर्ने र सानो साइजका थिए। दोस्रो पिढीको कम्प्युटरको प्रोग्रामिङका लागि एसेम्बली ल्याङ्ग्वेज प्रयोग भएको थियो। एसेम्बली ल्याङ्ग्वेज
फर्स्ट जेनेरेसन अफ कम्प्युटरमा मिसन लेभल ल्याङ्ग्वेजको प्रयोग भएको थियो भने सेकेन्ड जेनेरेसनको कम्प्युटरमा कुन ल्याङ्ग्वेजको प्रयोग भएको थियो? यो लोकसेवा आयोगमा अथवा तपाईले लोकसेवा आयोगको जुनसुकै उसमा जुनसुकै खरदार नासु लगायतको सम्पूर्णको लागि कम्प्युटर पढ्नै पर्ने हुन्छ र यो साधारण कुरा यो कम्प्युटरको पुस्ताका बारेमा चाहिँ पढ्नै पर्ने हुन्छ। यो कुरा चाहिँ जानिराख्नुस् र यो जेनेरेसन अफ कम्प्युटर पढ्नै पर्ने हुन्छ। त्यसैले हामीले यहाँ प्रस्तुत गरेको छौँ। पहिलो जेनेरेसनको कम्प्युटरमा मिसन लेभल ल्याङ्ग्वेज, सेकेन्ड जेनेरेसनको कम्प्युटरमा एसेम्बली ल्याङ्ग्वेज, पहिलो जेनेरेसनको कम्प्युटरमा भ्याकुम ट्युबको प्रयोग भएको थियो, सेकेन्ड जेनेरेसनको कम्प्युटरमा ट्रान्जिस्टरको प्रयोग भएको थियो भन्ने कुरा जान्नै पर्ने हुन्छ। अब यसको सेकेन्ड जेनेरेसन अफ कम्प्युटरको चाहिँ हामीले यहाँ फोटो प्रस्तुत गरेको छौँ, हेर्न सक्नुहुन्छ कस्तो खालको थियो। त्यस्तै गरी तेस्रो पुस्ता कम्प्युटरको तेस्रो पिँढी जेनेरेसन अफ थर्ड जेनेरेसन अफ कम्प्युटर, यो चाहिँ सन् 1965 देखि सन् 1974 सम्म चलेको थियो। यसको बारेमा हामीले थप जानकारी प्रस्तुत गर्दैछौँ। तेस्रो पिँढीको कम्प्युटर सन् 1965 देखि सन् 1974 सम्मको समय अवधिभित्र निर्माण भएका थिए। ती कम्प्युटर इन्टरगेटिङ सर्किट आइसी चिप्सको प्रयोग भएको थियो। थर्ड जेनेरेसनको कम्प्युटरमा आइसी चिप्सको प्रयोग भएको थियो। इन्टरगेटिङ सर्किट आइसी चिप्सको प्रयोग भएको थियो। करिब 300 वटा ट्रान्जिस्टरको सट्टामा एउटा आइसी चिप्सले काम गर्न सक्ने भएकाले यस पिँढीको भन्दा धेरै सानो साइज, भरपर्दो, सजिलै प्रयोग गर्न सकिने र कम मूल्य पर्ने भए। सेमिकन्डक्टर मेमोरी र्याम वा रोमको प्रयोग भएका थिए। र्याम वा रोममा आधारित यी कम्प्युटरहरू पहिलो र दोस्रो पुस्ताको कम्प्युटर भन्दा निकै बढी क्षमता थिए। पहिलो पुस्ताको कम्प्युटरमा र्याम र रोमको प्रयोग भएका थिएनन्, दोस्रो कम्प्युटरको पुस्तामा पनि भएको थिएन र तेस्रो पुस्ताको कम्प्युटर अर्थात् थर्ड जेनेरेसन अफ कम्प्युटरमा भने र्याम र रोमको प्रयोग भएका थिए। यस पुस्ताका कम्प्युटरहरूमा मल्टी प्रोग्रामिङ र मल्टी युजर सिस्टम प्रयोग हुन थाल्यो, जसले गर्दा यस अवधिमा मिनी कम्प्युटरहरू उत्पादन हुन थाले। आइबिएम सिस्टम 360, आइबिएम सिस्टम 370, 600 सिरिज, एनआरसी आदि यस पिँढीको उदाहरणहरू हो। अब हामीले तेस्रो पुस्ताको हामीले तस्बिर देखाउँदैछौँ। तेस्रो पुस्ताको कम्प्युटर झन्डै हाम्रो अहिले हामीले चलाइरहेको कम्प्युटरहरू जस्ता देखिन्थे। अब जम चौथो पुस्ताको कम्प्युटर जुन अहिले हामीले चलाइरहेको कम्प्युटर, चौथो पुस्ताको कम्प्युटर अर्थात् फोर्थ जेनेरेसन अफ कम्प्युटर 1975 देखि 1990 सम्म चलिरहेको कम्प्युटर, 1990 सम्म हैन, हालसम्म नै चलिरहेको कम्प्युटर हो। चौथो पिँढीको कम्प्युटरहरू सन् 1975 देखि सन् 1990 को अवधिभित्र बनेका थिए, निर्माण भएका थिए। यस अवधिका कम्प्युटरहरूमा लार्ज स्केल इन्डिकेटिङ सर्किट अर्थात् एलएसआई र भेरी लार्ज स्केल इन्डिकेटेड सर्किट अर्थात् भिएलएसआई को प्रयोग गरी बनाइएका थिए। 10,000 वा 20,000 सम्म ट्रान्जिस्टरहरू प्रयोग भई बनाएका चिप्सहरू एलएसआई भनिन्छ। 10,000 देखि 20,000 को बीचमा ट्रान्जिस्टरहरूको प्रयोग भई बनाइएको चिप्सलाई एलएसआई भनिन्छ। एलएसआईमा कति प्रयोग भएका हुन्छन् ट्रान्जिस्टरहरू भनेर पनि क्वेशन सोधिन सक्छ। 10,000 देखि 20,000। एलएसआई को परिभाषा फुल फर्म के हो त? एलएसआई को फुल फर्म भन्नुहोस् भनेर पनि सोधिन सक्छ। एलएसआई को फुल फर्म रहेको छ लार्ज स्केल इन्डिकेटेड सर्किट र भिएलएसआई को भेरी लार्ज इन्डिकेटेड सर्किट चिप्स एलएसआई चिप्स भनिन्छ। त्यस्तै गरी 2 करोड देखि 3 करोड वटा ट्रान्जिस्टर चौथो पिँढीको कम्प्युटर। चौथो पिँढीको कम्प्युटरहरू सन् 1975 देखि सन् 1990 को समयावधिभित्र बनेका थिए। यस अवधिका कम्प्युटरहरूमा लार्ज स्केल इन्डिकेटेड सर्किट एलएसआई र भिएलएसआई अर्थात् भेरी लार्ज स्केल इन्डिकेटेड सर्किट को प्रयोग भई बनाइएका थिए। 10,000 देखि 20,000 सम्मका ट्रान्जिस्टरहरू प्रयोग भई बनाइएका चिप्सहरूलाई एलएसआई भनिन्छ भने 2 करोड देखि 3 करोड ट्रान्जिस्टरहरू वा रजिस्टर वा डाटाहरू हटाउने चिप्सलाई भिएलएसआई प्रयोग गरी ज्यादै सूक्ष्म सटिक बनाइएको हुन्छ। हिजो आज भिएलएसआई चिप्सको प्रयोग गरिएका माइक्रो कम्प्युटरहरू कार्यालय लगायतका धेरै ठाउँमा व्यापक रूपमा प्रयोग गरिएको हुन्छ। माइक्रो प्रोसेसरले प्रयोग
माइक्रोप्रोसेसरका प्रयोगले गर्दा चौथो पिँढीको कम्प्युटरहरूको साइज निकै सानो र मूल्य पनि अत्यन्त कमी, कार्यक्षमता अत्यन्तै बढी, अति नै भरपर्दो र धेरै डाटाहरू ज्यादै सानो ठाउँमा भण्डारण गर्न सकिने भयो। यसका साथसाथै चित्र वा आवाजलाई पनि इनपुट गरी दिन सकिने इत्यादि चौथो पिँढीको कम्प्युटरहरूको उदाहरण हुन्। चौथो पिँढीको बारेमा हामीले जानकारी प्रस्तुत गर्यौं। अब चौथो पिँढीको तस्बिर हेर्न सकिन्छ। हामीले यहाँ तस्बिर प्रस्तुत गर्नेछौँ।